Shekhara तपाईले के अब भविष्यमा यस्तो खालको भिडियोहरु हाल्नुहुन्छ कि म मजाले हाल्छु म मजाले हाल्छु यो किन मैले गल्ती गरेको छैन मेरो अझै पनि छन् के हो तपाईले चाहिँ यसरी बाटो बाटोमा भन्दैमा कोरोना मर्ला उनलाई अहिले सार्वजनिक हित विपरीतको अपराधमा मुद्दा दर्ता भएको छ र त्यसभित्र पनि विपदको बेलामा अफवाह फैलाएको भन्ने उहाँलाई त्यसमा मुद्दा दर्ता भएको छ यो कोरोनाको आडमा तपाईले धर्म प्रचार गर्नु भएको तपाईले कोरोना मरिजा भन्नु भएको छ के तपाईसँग त्यो क्षमता छ कि तपाईले चाहिँ कोरोनालाई मार्ने त्यो क्षमता छ तपाईले मार्न खोज्नु भएको अफवाह फैलाएर आम नागरिक सर्वसाधारण गरिब दुखी निमुखा बहिष्कृत साइडलाइन पर्सनहरुलाई यो कुनै धरातलमा नटिकिकन कुनै ज्ञानको आधार नभइकन जीवनलाई तै भनेर आम नागरिकलाई भ्रमित गराउने छुट कसैलाई हुँदैन कोरोना भाइरस संक्रमणको बेला धर्मको प्रचार प्रसार गर्ने एकजना व्यक्तिलाई कास्की प्रहरीले नियन्त्रणमा लिएको छ यसुका अनुयायी भने कोरोना भाइरसले छुँदैन भन्दै भ्रम फैलाउने जुम्ला घर भएर हाल पोखरा महानगरपालिका वडा नम्बर 32 खुदी सुकुमासी टोल बस्दै आएका केशव आचार्यलाई प्रहरीले नियन्त्रणमा लिएको हो उनलाई पोखरा महानगरपालिका 29 पावर हाउसबाट नियन्त्रणमा लिएको कास्की प्रहरीले बताएको छ राज्यले नै चासो दिएको विषयमा सर्वसाधारणलाई येशूको नाम लिएर भ्रम सिर्जना गरेकोले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी दान बहादुर कार्कीले जानकारी दिनुभयो अहिले कोरोनाको सन्तासमा आचार्यले येशूको अनुयायीलाई कोरोना भाइरसले नछुने प्रवचन दिएका थिए आचार्य प्रशस्त कचोनी मण्डलीका पास्टर रहेको बुझिएको छ धर्मका नाममा भ्रम र अफवाह फैलाएको भन्दै उनलाई मुद्दा चलाइएको प्रहरीले बताएको छ जस्तो हामीले अस्ति जना पास्टरलाई समात्यौं नि हैन अस्ति हैन त्यो चाहिँ उहाँलाई चाहिँ के मुद्दा लागिराछ के हुन्छ त्यो विषयमा अलिकति अब यो विपदको बेलामा अफवाह फैलाएर आम नागरिक सर्वसाधारण गरिब दुखी निमुखा बहिष्कृत साइडलाइन पर्सनहरुलाई यो कुनै धरातलमा नटिकिकन कुनै ज्ञानको आधार नभइकन जीवनलाई तै भनेर आम नागरिकलाई भ्रमित गराउने छुट कसैलाई हुँदैन पास्टरले त्यही किसिमको काम गरे हुनाले उनलाई अहिले सार्वजनिक हित विपरीतको अपराधमा मुद्दा दर्ता भएको छ र त्यसभित्र पनि विपदको बेलामा अफवाह फैलाएको भन्ने उहाँलाई त्यसमा मुद्दा दर्ता भएको छ त्यो चाहिँ कसैले उजुरी गरेर हो कि त्यो चाहिँ सेल्फ अपराधले अध्ययन गरेर त्यो युट्युबमा पनि आइरहेछ विभिन्न उसमा आइरहेको हुनाले पनि यो यसै पनि बुझ्न सकिने कुरा हो र थुप्रै नागरिकहरुले हामीलाई भनिरहेको अवस्था छ अहिले हामी भेट गर्नै पर्दैन नागरिकहरुले विभिन्न माध्यमबाट हाम्रो सूचना दिन सक्नुहुन्छ के यो कोरोना मरिजा भनेर तपाईले भन्नुभयो हैन यो धेरैले कति ठाउँबाट चाहिँ आलोचित पनि हुनुभएको छ तपाई विभिन्न न्यूज पोर्टलहरुमा न्यूज च्यानलहरुमा यहाँसम्म हामीले यहाँसम्म पनि सुन्यौ कि यो प्रधानमन्त्री कार्यालयसम्म पनि पुग्यो रे कतिले विरोध जनाएका छन् के हो तपाईले चाहिँ यसरी बाटो बाटोमा भन्दैमा कोरोना मर्ला र अलि धन्यवाद तपाईको प्रश्नको लागि धेरै धन्यवाद दिन चाहन्छु म येशूको एउटा सच्चा चेला हुँ म बाइबलमा जे छ त्यही अनुसार हिँड्ने मान्छे हुँ जब येशू ख्रिस्टलाई प्रत्यक्ष हुँदाखेरि जब उहाँले समस्या देख्नुहुन्थ्यो उहाँ ठाउँको ठाउँ हकार्नुहुन्थ्यो जस्तै एकपल्ट आँधी आउँदा येशू प्रभुले अनि त्यहाँनेर अरू केही गर्नु भएन गुप्तमा जानु भएन कहाँ जानु भएन तुरुन्त उठेर आँधीलाई शान्त रोकिजा सिधा भन्नुभयो जब अन्तिम एकदमै ठुलो गम्भीर केस थियो लाजरस मरिसकेको थियो मान्छेहरू रुने दुने खैला बैला धेरै दर्शकहरू थिए त्यति बेला उहाँले के गर्नुभयो सिधा पिता धन्यवाद तपाईले मेरो प्रार्थना सुन्नुहुन्छ अनि सिधा समस्यासँग बोल्नुभयो ओइ लाजरस निस्कि आइजा पत्रुसको सासु जरोले थला परेको बेलामा उहाँले के भन्नुभयो भने अनि हकार्नुभयो त्यो जरोलाई अनि जरोले तुरुन्तै छोड्यो त्यसकारण यो हकार्ने समस्यासँग बोल्ने यो बाइबलीय हो कतिले राम्रोसँग नपढ्यो होला नि या पढे पनि राम्रोसँग गम्भीर भएर बुझेनन् एबीसी 5 को एकले भन्छ कि उहाँ परमेश्वरको देखासेखी गर परमेश्वरले पनि उज्यालो भइजा भन्नुभयो यसकारणले कोरोना मरिजा यो बाइबल अनुसार हो समस्या छ धेरैलाई मारेको छ किनभने जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ हाम्रो बोलीमा छ त्यसकारणले हामी परमेश्वरको स्वरूपमा बनेका उहाँको शक्ति बोकेकाले जे बोल्यो त्यो हुन्छ भन्ने विश्वासले मैले प्रार्थना गरेर कोरोनासँग बोलेको कोरोना मरेको अथवा परमेश्वरबाट आएको चाहिँ अब कोरोना समाप्त हुँदैछ भन्ने त्यस्तो दर्शन कतै पाउनुभयो देख्नुभयो सुन्नुभयो विश्वभरि क्रिस्चियनहरूले प्रार्थना गरेको कारणले कोरोना त अवश्य नष्ट हुन्छ धेरै रहँदैन यो हैन अब नष्ट नै हुन्छ तर चाहिँ अब अहिले धेरैजना त्रासित भएको कारणले चाहिँ हामी प्रार्थना गरेको त्यही हो अब नष्ट हुन्छ भनेर दर्शन मैले पाउनु भन्दा पनि मेरो आत्मामा प्रेरणा पनि भएको छ र धेरै महान अगमवक्ता जस्तै किनेथ कोब्लेनले अगमवाणी निस्किसक्यो धेरै रहँदैन भनेर टिभी जोसुवाले निकाल्नु भएको छ अरूहरूले चाहिँ रहँदैन यो भन्ने कुरा छ यो कोरोनाको कुरालाई हामी फेरि जोडौँला हजुरले प्रार्थना गर्दै गर्दाखेरि हकार्दै गर्दाखेरि अन्य भाषा पनि बोल्नु भएको छ हैन यो अन्य भाषा कतिलाई अपाच्य पनि हुन सक्छ के यो बाइबलले हो र बाइबलमा कहीं येशूले हजुरले बोल्नु भए चाहिँ अब यो शेखारा रा रा बाबा बारा रा रा भन्ने त्यो यसरी बोल्नु भएको छ र येशूले तपाईलाई बाइबलले सिकायो कि तपाईको आफ्नै मनगढन्त कुरा हो यो बाइबलमा यस सम्बन्धी 35 भन्दा बढी पद छन् विशेष गरी नयाँ करार र पुरानो करार दुवैमा केही पदहरू उल्लेख गर्दिनु जस्तै म तपाईलाई एउटा पद दिन्छु तपाईलाई मैले 35 वटा पद छन् जुन पदमा अब येशू स्वयंले मर्कु 16 अध्यायको 17 पदमा विश्वास गर्नेहरूसँग चिन्ह हुनेछन् मेरो नाममा तिनीहरूले बुद्ध पाउनेछन् तिनीहरूले चाहिँ अन्य भाषाहरूमा बोल्ने छन् भनेर येशूले भन्नुभयो त्यसकारणले त्यो पद व्यर्थमा जाँदैन बोल्ने छन् भनेको कारणले बोल्छौं हामीले अन्य भाषामा पनि बोल्नेछौं दिमागमा पनि बोल्नेछौं यो अन्य भाषा भनेको दिमागी प्रार्थना होइन यो स्वर्गीय प्रार्थना हो यो इच्छा अनुसार हो अनि अझ धेरै पदहरू छन् म तपाईलाई दिन सक्छु तपाईले भन्नुभयो आत्मिक वृद्धि हुन्छ भनेर आत्मिक वृद्धि तपाईले आत्मिक वृद्धि गरेको भएको अनुभूति गर्नु एकदम एकदम म अहिले जो छु जुन साथ कसरी वृद्धि हुँदो रहेछ त नि आत्मिक वृद्धि त्यो 1 2 3 गरेर बताउन सक्नुहुन्छ जस्तै हामी मानिसमा प्राण आत्मा शरीर हुन्छ तीनटा हुन्छ शरीरको वृद्धि जब हामी फलफुल खान्छौं भात खान्छौं त्यो जब बच्चाहरू वृद्धि हुँदै जान्छ जब खनिलो भोजन खान्छ त्यो शरीरमा बढाउँछ शारीरिक भोजनले हैन त्यसरी नै परमेश्वरको वचन र अन्य भाषाले मान्छेको आत्मालाई बलियो बनाउँछ तपाई 100% स्योर भएर कन्फिडेन्ट भएर त्यो चाहिँ तपाईले त्यहाँ अपलोड गर्नु भएको थियो नि हैन हजुर हजुर तर अहिले पछिल्लो क्रममा तपाईले डिलिट गर्नुभयो नि हजुर के तपाई पश्चाताप गर्नु भएको हो कि तपाईले गल्ती गरेको आफूलाई महसुस गरेर त्यसलाई डिले गर्नु भएको हो कि डराउनु भएको अनि पहिलो कुरा मेरो कारणले धेरै जना कोही क्रिस्चियनहरु मेरो पक्षमा तल कमेन्ट गरिरहेछन् कोही चाहिँ नराम्रो बोलिरहेछन् प्रभु येशूको महिमा भन्दा पनि लडाई भला जस्तो लाग्यो के अनि न्यूज 24 को एकजना पावर न्यूज को एकजना साथीले पनि हाल्नु भा रहेछ त्यसपछि माथि प्रधानमन्त्री सम्म पनि पुगेछ कति कुरा उहाँले पनि यस्तो धार्मिक नगर्दिनु हुन अनुरोध छ भने कतिको धार्मिक प्रचारक भने विभिन्न कुरा वाद विवाद नआओस् भनेर के तपाई धामी झाँक्री जस्तै अलिकति युनिक बन्न खोज्नु भएको किनभने तपाईको जस्तो यो अन्य भाषामा भिडियो हाल्ने चाहिँ प्राय कोही पास्टर पनि देखिदैन तपाई युनिक बन्न चर्चा हालेका छैनन् हैन यो मिडिया माध्यम भएकाले मिडियामा हामीले युज गरेको मात्रै हो तर चाहिँ धामी झाँक्री चाहिँ होइनौं हामी स्वर्गीय तरिका हो जब प्रेरितको पुस्तक 2 अध्यायमा हेर्यौं भने जब चेलाहरूले अन्य भाषा बोले नि अरूहरूले चाहिँ इनीहरूले मूर्ख खाएको छ इनीहरूले येशू स्वयंलाई यो पागल हो यो जिजुबल लागेको छ यो यही के यो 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 बालजीवी लागेको छ यिनीहरू रक्सी खाएका छन् यिनीहरू मातेका छन् यिनीहरू पागल हुन् यिनीहरू दिमाग काम छैन भनेर आरोप आएको हो धामी झाँक्री भन्ने हो तर म चाहिँ परमेश्वरको असल चेला हुँ कुनै धामी झाँक्री होइन भनेपछि येशूको पालामा पनि त्यो कुरा आएको थियो अहिले पनि आइरहेछ तपाईले के अब भविष्यमा यस्तो खालको भिडियोहरु हाल्नुहुन्छ म मजाले हाल्छु मजाले हाल्छु किन मैले गल्ती गरेको छैन मेरो अझै पनि छन् प्यारालाइजको भएका भिडियोहरु पनि छन् तर कतिले त्यो रुमाल हालेको मात्रै त्यो निकालिरहेछ प्यारालाइजको हैन 4 दिनदेखि बेहोस भएका 5 दिनदेखि बेहोस भएका समस्या परेका हाम फाल्नेका मर्न लागेका कुइएका दुनिया थुप्रो छन् तर मान्छेले काटेर त्यो नमिल्ने मिलाएर चाहिँ मान्छेले त्यो गरेको तर मैले हाल्छु हाल्नेवाला छु तर यतिखेर चाहिँ अनि मेरो कारणले विवाद नहोस् देशमा चाहिँ कोरोनाले गर्दा देशका सबै मान्छे चिन्ता छन् फेरि म किन त्यसमा उफ्रिने भने चुप लागेर अनि त्यसो गरेको खास तपाईले प्रार्थनाको कुरो एउटा कुनामा बसेर चर्च भित्र मात्रै गर्नु भएको भए हुन्थ्यो नि त किन सामाजिक सञ्जालमा भाइरल हुन खोज्नु भएको हो कि अथवा रुपियाँ पैसा के आउँछ भनेर अरूको अगाडि चाहिँ फेमस हुनको लागि हो हजुरले प्रार्थना चाहिँ राख्नु भएको हैन येशूले चाहिँ त्यो चाहिँ पर्सनल मागको लागि पर्सनल कुराहरुको लागि समस्याहरु आफूसँग छ भने उपवास बस्ने भात खुनेर अरूलाई थाहा नहुने रोडमा गएर उपवास बसेछ भनेर त्यो उदासिलो चेहरा नलाऊ भनेर त्यो सन्दर्भमा फरिसीहरुलाई टार्गेट गरेर भन्नु भएको त्यो प्रार्थना सधैँ गुप्तमा हुनुपर्छ भन्ने होइन येशूले त्यसले पनि बाहिर ओपन भन्नुभयो 5000 ले प्रार्थना गर्दा उहाँले कुनैमा लुकेर गर्नु भएको थिएन हे पिता धन्यवाद भनेर उहाँले भन्नुभयो लाजर उठाउँदा बाहिरी खुल्ला सबका अगाडि भन्नुभयो हरेक प्रार्थना आन्द शान्त र शान्त रोकिजा भूत भन ओइ रोकिजा भने येशूले ओपन गर्नुभयो